हेलो फाइन्स तपाईँलाई फेरि पनि स्वागत छ भेटनीरी परिमर्श युट्युब च्यानलमा साथीहरू आज चाहिँ एउटा नयाँ भिडियो लिएर आएछहरू साथीहरू मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानल सब्सक्राइब ताकि यस्तै नयाँ भिडियोहरू अपलोड गरिसकेपछि सबैभन्दा पहिला नोट नोटिफेसन तपाईँलाई त्यसैले साथीहरू यो च्यानललाई सब्सक्राइब गर्न होला साथीहरू आजको भिडियोमा तपाईँहरू चाहिँ म भ्याकेन्सीको बारेमा चाहिँ भन्न गइरहेको छु जुन चाहिँ प्रदेश नम्बर दुई सरकारले चाहिँ भ्याकेन्सी खोलेको छ धनुषाबाट धनुषाबाट चाहिँ भ्याकेन्सी खोलेको छ स्वयंसेवकमा सूचीकृत हुन दरखास्त आह्वान गरिएको छ स्वयंसेवकको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ सूचना प्रकाशन मिति चाहिँ दुई हजार सतहत्तर नौ महिना तेइस गते प्रकाशन गरिएको छ यदि तपाईँहरू चाहिँ कृषि भेटनरी जेटिए है अनामी हेल्थ असिस्टेन्ट सिभिल इन्जिनियर स सिभिल सब इन्जिनियर अनामी स्टाफ नर्स भएको छ भने तपाईँहरूको लागि यो भ्याकेन्सी रहेको छ प्लिज यो भिडियोलाई हेर्नु होला यो भिडियोमा तपाईँहरू चाहिँ म सम्पूर्ण जानकारी दिन गइरहेको छु कतिवटा पद छ पाँछा। पदसँग पाँछा। कतिवटा छ र कहाँ फर्म भर्ने र परिषदको किसिम कस के छ सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ दिनेछु प्लिज यो भिडियोलाई आउनुसम्म अवश्य होला साथीहरू भिडियो चाहिँ स्टार्ट गर्न गइरहेको छु जिल्लागत र विषयगत पद सङ्ख्या विषय क्षेत्र समूह समूह जनस्वास्थ्य पदको नाम चाहिँ हेल्थ असिस्टेन्ट पद चाहि सप्तरी जिल्लाको लागि चाहिँ एकजना सिराको लागि एकजना धनुषाको लागि दुईजना महतोरी जिल्लाको लागि एकजना सर्लाही जि जिल्लाको लागि दुईजना रोहत जिल्लाको लागि दुईजना बाह्रको दुईजना र पर्साको लागि चाहिँ दुईजना माग गरेको छ हेल्थ एसिस्टेन्ट पदको लागि चाहिँ त्यस्तै गरी अयव पदको लागि चाहिँ सप्तरीको लागि चाहिँ दुईजना सिराको लागि दुईजना धनुषाको लागि दुईजना मोहतरी सर्लाही रोतहट बारा पर्सा यो सबैको लागि चाहिँ दुईजना अयव चाहिँ माग गरेको छ त्यस्तै गरी ल्याब एसिस्टेन्ट सि सप्तरी जिल्लाको लागि मागसिंह एकजना सिराको लागि एकजना धनसाको लागि एकजना महतोरीको लागि दुईजना सर्लाहीको लागि एकजना रोतहरको लागि एकजना बाराको लागि एकजना र पर्साको लागि चाहिँ एकजना माग छ ल्याब एसिस्टेन्ट पदको लागि चाहिँ माग छ त्यस्तै गरी स्टाफ नर्सको लागि चाहिँ सप्तरीको लागि एकजना सबै जिल्लाको लागि सप्तरी सिराहा धुसा महतोरी सर्लाइ रोड रोड बाह्र पर्साको लागि चाहिँ एक एकजना स्टाफ नर्स मागेको छ त्यस्तै गरी अनामीको लागि चाहिँ सप्तरीको लागि दुईजना सिराहाको लागि एकजना धनुसाईको लागि एकजना महतोरीको लागि एकजना सर्लाहीको लागि दुईजना रोड रोडको लागि एकजना बडाको लागि दुईजना र पर्साको लागि चाहिँ एकजना माग गरेको छ अनामी पदको लागि त्यस्तै गरी सामुदायिक शिक्षा आधारभूत शिक्षा को लागि चाहिँ आधारभूत शिक्षाको लागि चाहिँ मागसङ्ख्या चाहिँ को लागि चाहिँ चारजना सिराको लागि पाँचजना धनुषाको लागि छजना मोहतरीको लागि पाँचजना सर्लाहीको लागि पाँचजना रोटरटको लागि पाँचजना त्यस्तै बाह्रको लागि पाँचजना त्यसरी पर्सा लागि पाँचजना चाहिँ माग गरेको छ आधारभूत शिक्षा पदको लागि चाहिँ त्यस्तै गरी माध्यमिक शिक्षा शिक्षामा चाहिँ अङ्ग्रेजी विषयको शिक्षकको लागि चाहिँ सप्तरीको लागि चाहिँ एकजना सिराको लागि एकजना धनुषाको लागि एकजना महतोरीको लागि एकजना सर्लाहीको लागि दुईजना रोटोटको लागि दुईजना बारा पर्साको लागि एक एकजना त्यस्तै गरी माध्यमिक शिक्षकको लागि नै नेपाली सब्जेक्टको लागि चाहिँ पदसङ्ख्या नेपाली सप्तरीको लागि दुईजना सिराको लागि एकजना धनुषाको लागि एकजना त्यस्तै गरी महतरीको लागि एकजना सर्लाहीको एकजना र रो रोटहट बडा पर्सा यिनीहरूको लागि चाहिँ सबै मात्र चाहिँ सप्तरीको लागि मात्र चाहिँ दुईजना र यता चाहिँ सबैको लागि चाहिँ एक एकजना नेपाली शिक्षकको माग रहेको छ त्यस्तै गरी गणित शिक्षकको लागि चाहिँ सप्तरीमा चाहिँ माग सङ्ख्या एकजना सप्तरी सिरा धनुषा महतोरी सर्लाइरो रोड बरा पर्साको लागि एक एकजना चाहिँ माग गरेको छ गणित शिक्षकको लागि चाहिँ माध्यमिक तहको चाहिँ शिक्षकको लागि चाहिँ माग सङ्ख्या एक एकजना रहेको छ गणित सब्जेक्ट त्यस्तै गरी कृषि विकास समूहको लागि चाहिँ पहल चाहिँ कृषि जटिए कृषि जटियाको लागि चाहिँ सप्तरीको लागि मा मं, मागसङ्ग एकजना सिराको लागि एकजना सबै जिल्लाको सिरा सप्तरी सिराहा धनुसा महतरी सर्लाही बारा पर्सा जिल्लाको लागि चाहिँ आठै जिल्लाको लागि चाहिँ विभिन्न प्रदेशको आठै जिल्लाको लागि चाहिँ कृषि जटिए एक एकजना मागेको छ त्यस्तै गरी पशु सेवा समूह अन्तर्गत भेटनरी जेडिओको लागि चाहिँ आठैवटा जिल्लाको लागि चाहिँ एक एकजना मागेको छ भेटनरी जेडिओको पदको लागि चाहिँ त्यस्तै गरी सार्वजनिक निर्माण पद चाहिँ सी इन्जिनियर माग सङ्ख्या चाहिँ प्रत्येक जिल्लाको आठौँ आठै जिल्लाको लागि चाहिँ एक एकजना मागेको छ त्यस्तै गरी सिभिल इन्जिनियर सब इन्जिनियरको लागि चाहिँ प्रत्येक जिल्लाको लागि चाहिँ एक एकजना मागेको छ आठवटा जिल्लाको लागि चाहिँ एक एकजना मागेको छ प्रदेश नम्बर दुईको आठवटा जिल्लाको लागि चाहिँ एक एकजना मागेको छ जम्मा चाहिँ सबै पदको लागि चाहिँ सप्तरीमा चाहिँ सबै पदको लागि चाहिँ विभिन्न पदको लागि चाहिँ उन्तिसजना त्यस्तै गरी सिराहाको लागि चाहिँ अठारजना धनुषाको लागि बिसजना त्यस्तै गरी म तोरीको लागि उन्नाइसजना मागेको छ त्यस्तै गरी सर्लाहीको लागि एक्काइसजना टको लागि बिसजना र भाराको लागि बिसजना र वर्षाको लागि एक्काइसजना सरी उन्नाइसजना मागेको छ विभिन्न पदको लागि चाहिँ खोलिएको छ यस्तै गरी छनौटका आधारहरू कमा छ शैक्षिक एकता प्रमाणपत्रको प्राप्त प्रतिशत बापत असी पर्सेन्ट अङ्क भार त्यस्तै खमा रहेको छ भौगोलिक क्षेत्रगत जिल्ला सदरमुगाम नगरपालिका वा गाउँपालिकाको आधारमा पाँच पर्सेन्ट अङ्कभार लोकसेवा आयोगले तोकेको समावेशी क्षेत्रको उम्मेदवारलाई पाँच पर्सेन्ट अङ्कभार त्यस्तै अन्तर्वार्ताको अङ्कभार चाहिँ दस पर्सेन्ट हुनेछन् चन। छनौटको आधार चाहिँ यिनीहरू हुनेछन् त्यस्तै गरी उपयुक्त अनु उपयुक्तअनुसार अङ्क गणना गरी सोभन्दा सरी सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारको माग सङ्ख्याको आधारमा संक्षिप्त सूची सर्टलिस्ट प्रकाशन गरिनेछ र सो संक्षिप्त सूची सर्टलिस्टमध्येका उम्मेदवारलाई दस पर्सेन्ट अङ्कभारको अन्तर्वार्ता लि छुनौटको अन्तिम योग्यता क्रम प्रकाशन गरिनेछ तिन नम्बरमा रहेको छ दरखास्त दिने स्थान जुन जिल्लामा स्वयंसेवा गर्न चाहेको हो सो जिल्लाको स्वास्थ्य कार्यालयमा दरखास्त दिन सकिनेछ यदि तपाईँहरूले चाहिँ यदि तपाईँहरू चाहिँ सप्तरी जिल्लामा चाहिँ काम गर्न चाहनुहुन्छ भने सप्तरी सप्तरी जिल्लाको चाहिँ स्वास्थ्य कार्यालयमा गएर कार्या चाहिँ तपाईँहरूले चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा गएर तपाईँहरू चाहिँ आवेदन दिन सक्नुहुन्छ अनि यदि सिराहामा चाहिँ तपाईँहरूले चाहिँ स्वयंसेवकको रूपमा काम गर्न चाहनुहुन्छ भने सिराहाको चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा गएर विभिन्न जिल्लाहरूको चाहिँ स्वास्थ्य कार्यालयमा गएर चाहिँ तपाईँहरू चाहिँ जुन जिल्लामा तपाईँहरू चाहिँ स्वयंसेवक पदमा चाहिँ काम गर्न चाहनुहुन्छ त्यो त्यो जिल्लाको चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा गएर चाहिँ दरखास्त पेस गर्न सक्नुहुनेछन् त्यस्तै गरी दर्खा दिन अन्तिम मिति चाहे सूचना प्रकाशन भएको मितिले पन्ध्र दिनभित्र दरखास्त फारम मन्त्रालयको वेबसाइट डब्लु डब्लु डट यमओएसडी डट पिटु डट जिओी डट एनपीबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछन् साथीहरू यो भिडियो कस्तो लाग्यो राम्रो लागेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला र साथीहरू अहिलेसम्म अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु घर चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र साथीहरू राम्रो लागेपछि लाइक पनि गरिदिनु होला साथीहरू आजको भिडियो यही यिनी गर्दै बाई